नमस्कार, माउन्टेन हेल्थ डेस्कमा यहाँलाई हार्दिक स्वागत छ। म बिन्दु अधिकारी। दर्शकवृन्द, आजको यस स्वास्थ्य सम्बन्धी कार्यक्रममा हामी कलेजो सम्बन्धी रहेर कुराकानी गर्छौं। यो पछिल्लो समय कलेजोमा उत्पन्न हुने समस्याहरूको निदान कसरी गर्न सकिन्छ अथवा कलेजोमा समस्या उत्पन्न हुन नदिनका लागि हामीले के कस्ता सावधानीहरू अपनाउन सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौं। र कुराकानी गर्नका लागि हामीले स्टुडियोमा निम्त्याएका छौं अतिथिका रूपमा प्रोफेसर डाक्टर युवराज शर्मा। उहाँ पेट तथा कलेजो रोग विशेषज्ञ हुनुहुन्छ र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, मैले पछिल्लो समय चाहिँ यो कलेजोमा जति पनि रोगहरू उत्पन्न भइरहेका हुन्छन्, धेरै बिरामीहरू यही कलेजो सम्बन्धी रोगहरू लिएर पीडित भएर बसिरहेका अवस्था पनि छ। के छ पछिल्लो समय कलेजोको रोगहरू कतिको पालिरहेका छन् बिरामीहरूले? यो नितान्त महत्त्वपूर्ण विषय पर्यो अहिले स्वास्थ्यको दृष्टिकोणले। अब एक त कलेजो सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो हाम्रो स्वास्थ्य अथवा जीवको लागि भनौँ न। खाना पचाउने, खानालाई स्टोर गर्ने अथवा धेरै यसका चाहिँ क्रिया फङ्सनहरू हुन्छ जसले गर्दा हामी स्वस्थ रहनमा यसको महत्त्वपूर्ण योगदान छ। यो एउटा हाम्रो जीवको सबैभन्दा ठुलो अङ्गको रूपमा पनि यसलाई लिइन्छ। र यो कलेजो सम्बन्धी अहिले नेपालमा भन्नुपर्दाखेरि सबैभन्दा बढी इन्फेक्सन को रूपमा चाहिने आउने एउटा ग्रुप हुन्छ सङ्क्रमण। विशेष गरी एक नम्बर भाइरसहरूले सङ्क्रमण गर्ने हुन्छ। भन्नुपर्दा हेपाटाइटिस भन्ने नाम सबैले सुनेका छौँ। हेपाटाइटिसमा विभिन्न वर्गका सङ्क्रमण ल्याउने भाइरसहरू हुन्छन्, जस्तै हेपाटाइटिस ए, हेपाटाइटिस बी, हेपाटाइटिस सी, हेपाटाइटिस डी, हेपाटाइटिस ई। यो विभिन्न माध्यमबाट मान्छेको शरीरमा यी भाइरसहरू पुग्छन्। सामान्यतया भन्नुपर्दा हेपाटाइटिस ए भन्ने भाइरस र हेपाटाइटिस ई भन्ने भाइरस यिनीहरू चाहिँ नि खाना पानीको सङ्क्रमण, खाना पानी प्रदूषित भएर यो शरीरमा प्रवेश गर्छन्। र हेपाटाइटिस ए बच्चाहरूमा बढी हुन्छ भने हेपाटाइटिस ई अलि एडल्ट पपुलेसन अलि ठुलो भएपछि ठुलो मान्छेहरूमा सङ्क्रमण हुन्छ। यो टोटल्ली यो सङ्क्रमण चाहिँ नि खानपिन, पानी शुद्ध भएन भने त्यसको माध्यमबाट दिशा पानीमा मिसिएर अनि त्यो पानी प्रदूषित भएर खाँदाखेरि सर्ने खालको यो दुई प्रकारको हेपाटाइटिस भयो। र अरू वर्गका हेपाटाइटिस भनौँ हेपाटाइटिस बी, हेपाटाइटिस सी र हेपाटाइटिस डी, यी हेपाटाइटिसहरू चाहिँ नि सर्ने माध्यम अर्कै छ। यो खानपिनको माध्यमबाट भन्दा पनि यिनीहरू एउटा इन्जेक्सनको माध्यमबाट अथवा सेक्सुअल कन्ट्याक्टको माध्यमबाट अथवा आमालाई यदि हेपाटाइटिस तिनीहरू भएको छ भने जन्मने बच्चाहरूमा आमाबाट सर्ने हुन्छ। त्यसलाई हामी त्यो बच्चा चाहिँ आमाको कोखमा हुँदाखेरि अथवा जन्मिने बेलामा एउटा स्पेसल प्रिकसनहरू लिएन, सावधानी अपनाएनौँ भने त्यसरी सर्न सक्ने हुन्छ। र उनीहरू यी तीन प्रकारका हेपाटाइटिस मध्ये हेपाटाइटिस बी, हेपाटाइटिस सी यसरी सर्ने भयो। त यो भयो भाइरसहरूको कुरा। त्यस्तै अरू भाइरसहरू छन्, तिनीहरू अलि अनकमन, साइटोमेगालो भाइरस भन्छ, हर्पिस सिम्प्लेक्स, यिनीहरू चाहिँ अलिकति अनकमन, एप्स्टेन बार भाइरस, यिनीहरू अलि रेयर छ तर हुन सक्छ। अब यो एउटा ग्रुप भयो भने अर्को ब्याक्टेरियाले हुने सङ्क्रमण जुन कलेजोमा हुन्छ त्यो ब्याक्टेरिया अथवा प्यारासाइट भनौँ। जस्तै सुन्नुभएको धेरैले सुनेका छौँ एमिबा भन्ने जुन एउटा, त्यो पनि पानीबाट खानाबाट सर्ने हो। तिनीहरूले गर्दाखेरि लिभरमा गएर पिप जम्मा हुने र त्यहाँ घाउ बनाउने त्यो किसिमको चाहिने सङ्क्रमण हुनसक्छ कलेजोमा। त्यो पनि खानपिनको माध्यमबाट भयो। त्यस्तै ब्याक्टेरियाहरूले सङ्क्रमण गर्न सक्छ भने अर्को एउटा लेप्टोस्पाइरा भन्ने जो पानीमा खेती किसान काम गर्ने मान्छे, नालीहरूमा काम गर्ने व्यक्तिहरूमा त्यस माध्यमले सर्ने धेरै बिरामीहरू आइरहनु भएको हुन्छ। टाइममा हामीहरू रिफरल सेन्टर भएको हुनाले अन्त पत्ता लागेन भने आउनुहुन्छ र हामीले पत्ता लगाउँछौँ उहाँहरूको कलेजोमा किडनीमा असर पर्ने, ज्वरो आउने गरेर त्यसरी आउने एउटा ग्रुप छ।
भने यो सङ्क्रमणले अर्को ट्युबरकुलोसिस टिबी भन्ने यस्तो रोग हो जुन नेपालमा यो व्याप्त छ र कुनै पनि अङ्गमा यो ट्युबरकुलोसिसहरू हुनसक्छ र यो टिबीले पनि लिभरमा असर गर्न सक्छ। यो भयो सङ्क्रमण ग्रुपका को लिभरमा हुने समस्या। अब दोस्रो ग्रुप चाहिँ कस्तो छ भने तपाईँको नेपालमा जुन सर्वत्र र हरेक दिन हामीले फेस गर्छौँ त्यो हो रक्सी बढी सेवन गरेर लिभरलाई ड्यामेज गरेर आउनुहुने ग्रुप। त्यसलाई अल्कोहल रिलेटेड लिभर डिजिज भन्छ र त्यो कस्तो हुन्छ भने विभिन्न चरणमा बिरामीहरू आउनुहुन्छ। एउटा धेरै रक्सी खाएर लिभर सुन्निएर अल्कोहोलिक हेपाटाइटिस भन्ने समस्या लिएर आउनुहुन्छ, जन्डिस भएर, रगत पातलो भएर, एल्बुमिन भन्ने तत्त्व एउटा कमी भएर जुन लिभरले बनाउँछ त्यो बनाउन सक्दैन, टेस्ट गर्दा देखिन्छ र जिउ नै सुनिन्छ र जिउ सुनिएर पेटमा पानी आएर यसरी चाहिँ नि ठुलो पेट लिएर एउटा जन्डिस लिएर त्यसरी चाहिँ नि एकदमै शिथिल अवस्थामा त्यस्ता बिरामीहरू आउने गर्नुहुन्छ। उहाँहरूलाई लिभर सिरोसिस भएर पुरै लिभरै काम नलाग्ने भएर पनि उहाँहरू आउनुहुन्छ र उहाँहरूलाई भर्ना गरेर धेरै मेहनत गरेर उपचार गर्नुपर्ने हुन्छ। र यो भयो अल्कोहल सम्बन्धी लिभरको प्रब्लम। यो सबैभन्दा ठुलो प्रब्लमको रूपमा हामीले लिभरका बिमारीहरूमा अस्पतालमा पाउने गर्दछौँ। अब एउटा ग्रुप यो भयो। अर्को ग्रुप भयो हजुरको अहिले सबभन्दा यो बढ्दो छ, यो पहिला अलिक कम थियो, अहिले आएर विभिन्न एउटा लाइफस्टाइल खानपिन जस्तो एउटा समस्याको रूपमा, हजुर सहरीकरण भनौँ, यस्तो समस्याको रूपमा अहिले असाध्यै जल्दो बल्दो रूपमा अति तीव्र गतिमा बढेको अर्को लिभरको समस्या छ। त्यो समस्या हो नन अल्कोहलिक फ्याटी लिभर डिजिज। अल्कोहलको त एउटा ग्रुप भयो, यो नन अल्कोहलिक अल्कोहलै खानुपर्छ भन्ने छैन यसमा। एक्ज्याक्टली अर्को फ्याटी लिभरको महत्त्वपूर्ण कारण जुन अल्कोहल नखाएर पनि हुने तर लिभरमा गएर बोसो जम्ने, त्यसलाई चाहिँ नि हजुरले सुन्नुभयो होला, पहिला त्यति सुन्न पाइन्थेन, अहिले अल्ट्रासाउन्ड गर्यो कसैको पनि फ्याटी लिभर छ भनेर डाक्टर साहबहरूले, अल्ट्रासोनोलोजिस्टहरूले कमेन्ट गर्नुहुन्छ र उहाँहरू हामीहरू कहाँ आइपुग्नुहुन्छ, के भयो, कस्तो हो, फ्याटी लिभर भएर के हुन्छ, यसलाई के गर्नुपर्छ, यो के बिग्रिहाल्ने हो कि भनेर उहाँहरू आउनुहुन्छ डक्टरकोमा। आएपछि हामीहरूले त्यो फ्याटी लिभर जुन हुन्छ त्यसलाई हामीले क्याटेगोराइज गर्छौँ, भर्खर जम्मा हुन थालेको हो कि त्यो धेरै नै जम्मा भएर लिभर सुनिएर लिभरमा असर गरिसकेको छ कि छैन। जस्तै लिभरका इन्जाइमहरू बढ्ने हुन्छ, जस्तै लिभरमा एएलटी एएसटी भन्ने इन्जाइमहरू बढ्ने, जन्डिस हुने, अनि पछि गएर लिभर चाहिँ हजुरको सख्त भएर जान्छ। फाइब्रोसिसले त तपाईको कलेजो सडाउनेसम्म एक्ज्याक्टली एकदम सही भन्नुभयो। जस्तै त्यो चाहिँ साह्रो भएर एउटा फाइब्रोसिस भनेको एउटा काम नलाग्ने लिभरको रूपमा एउटा कडा, लिभर त एकदम डेलिकेट अर्ग्यान हो, अति नरम हुन्छ यो कडा हुँदै हुँदै जान्छ र अनि पछि गएर यो काम नलाग्ने भएर सिरोसिस हुन्छ। सिरोसिस मात्रै नभएर पछि गएर यो लिभर क्यान्सरमा समेत परिणत भएको प्रशस्त उदाहरणहरू अध्ययनले बताएको छ। त यो ग्रुपको बिमारीहरू अहिले, फ्याटी लिभरको बिमारीहरू अहिले धेरै बढेको छ। यो बढ्नको महत्त्वपूर्ण दुईटा कारण छन्। एउटा कारण चाहिँ नि हजुरको खानपिन, रहनसहन, माछा मासुहरू बढी सेवन, भात बढी सेवन गर्ने, जङ्क फुडहरू, एक्ज्याक्टली जङ्क फुडहरू खाने, कार्बोहाइड्रेट बढी खाने, फ्याट बढी खाने, खानामा चाहिँ कन्ट्रोल नगरिदिने, जति भयो खाने, व्यस्तताका कारणले एक्ज्याक्टली हजुर हो। यो एउटा कारण भयो भने, खानामा नियन्त्रण नहुनु एउटा कारण भयो भने, अर्को कारण हजुरको एक्सर्साइज नगर्नु, व्यस्तता जुन भन्नुभयो उहाँहरूलाई एक्सर्साइजको कमी, सेडेन्टरी टाइप अफ लाइफस्टाइल उहाँहरूमा। भनेको मतलब अफिस गयो बसेर काम गर्ने, चेयर टेबल वर्क हुन्छ, अब अलिकति गयो भने रुमबाट अलिकति हिँड्ने होला यताको उताको यता डिपार्टमेन्टमा, अनि गएर तपाईँको बेलुका अब उहाँहरूले के धेरैले के आयो भने साधनहरू आयो, गाडी प्रयोग गर्ने, मोटरसाइकल प्रयोग गर्ने, अब साइक्लिङ गर्ने भन्ने कुरो त अहिले फेसन भयो, मान्छेले मजबुरीले साइक्लिङ गर्ने भन्ने धेरै कम छ यहाँ, हेर्नुभयो होला, पहिला पहिला हुन्थ्यो, त्यो गऱ्यो भने बरु अलिकति एक्सर्साइज भएर इनर्जी बर्न हुन्छ। एक्ज्याक्टली। तर चाहिँ नि यहाँ हजुरको अब जहाँ पनि मोटरसाइकल हेर्नुहोस्, व्याप्त गाडी हेर्नुहोस्, पब्लिक ट्रान्सपोर्ट भयो, अफिसमा पुग्ने, घरमा पुग्ने, बस्ने, एक्सर्साइज, ल्याक अफ एक्सर्साइज पटक्कै भएन। अब यो कारणले गर्दा जति पनि मान्छेले खाना खान्छ त्यो बर्न आउट गर्न सक्दैन, नसकेपछि के हुन्छ, डिपोजिट हुन्छ। डिपोजिट भनेको पेट बढेर आउने, फ्याटी लिभर, फ्याट पेटमा ओबेज, अब एउटा एकदम बल्की फ्याट हुन्छ, हेर्नु होला, पेट सबैको लाग्ने,
अनि ठुलो हुने। अर्को चाहिँ त्यसपछि गएर कलेजोको भित्रभित्र बोसो लाग्ने, अङ्गमा बोसो लाग्ने, अनि गएर हजुरको यो लिभरमा गएर बोसो लाग्ने, मुटुका चाहिँ नि नलीहरूमा गएर बोसो लाग्ने, कोलेस्टेरोलहरू जम्मा हुने, ब्रेनको नसामा गएर बोसो लाग्ने, घाँटीको नसामा गएर बोसो लाग्ने र विभिन्न प्रकारका रोग जुन हामीले नन कम्युनिकेबल डिजिजेज भन्छौँ, एनसिडी भन्छौँ, त्यो ग्रुपको र जस्तै प्रेसर बढी हुने, तपाईँको डायबिटिज सुगरको रोगहरू हुने, अनि गएर कोलेस्टेरोल ट्राइग्लिसराइड जस्ता यी बोसोजन्य चिल्लोजन्य पदार्थहरू ब्लडमा बढी हुने, जिउभरि बोसो बढी हुने, यो प्रकारको समस्या अहिले सबभन्दा बढ्दो रूपमा अहिले हाम्रो डेभलपिङ कन्ट्रिजमा, पहिला यो समस्या डेभलप्ड कन्ट्रीहरूमा विकसित देशमा थियो, तर उनीहरू यति एजुकेटेड र यति चाहिने जिउ आफ्नो हेल्थको लागि उनीहरू यति कसस भए कि उनीहरू एक्सर्साइज गर्छन्। हेर्नु होला उनीहरू जगिङ गरिरहेको हुन्छन्, दौडिरहेको हुन्छन्, खानामा पनि हेर्नु उनीहरूको हेल्दी डाइट हुन्छ। अब हामीहरूको जस्तो चाहिँ एकदम सबै कुरो चाहिँ धेरै खाने किसिमको उनीहरूको प्याटर्न हुँदैन। त अहिले डेभलपिङ कन्ट्रिज भनेको यो विकासोन्मुख देश नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान, अरू ल्याटिन अमेरिकामा भनौँ, यिनीहरूमा चाहिँ यो समस्या बढ्दो रूपमा आइरहेको र यो अलार्मिङ समस्याको रूपमा यसलाई हामीले मानिरहेका छौँ। अहिले लिभरमा यस्ता किसिमका प्रब्लमहरू आउँछ, त यिनीहरूलाई हामीले क्याटेगोराइज गर्छौँ र कुन स्थितिमा लिभर ड्यामेज भएको छ त्यो पत्ता लगाएर त्यही अनुसारको उपचार हामीले दिन्छौँ। अब यो एउटा ग्रुप भयो। त्यसपछिको अरू विविध ग्रुप मैले क्याटेगोराइज गर्नुपर्दा लास्टमा जस्तै पत्थर, अब गल ब्लाडरमा पत्थर भयो, नलीमा गएर अड्क्यो, पित्त नलीमा अड्क्यो भने त्यसले चाहिँ जन्डिस गराइदिन्छ, लिभरमा त्यसले प्रेसर दिन्छ र लिभर सुनिने हुन्छ, दुख्ने हुन्छ अनि जन्डिस हुन्छ, आफ्नो फङ्सन उसले गर्न एक्ज्याक्टली। अब त्यो पित्तलाई चाहिँ बाहिर निकाल्न नसक्ने भयो अनि कलेजोमा यसको असर पर्ने भयो। यो पनि एउटा कमन प्रब्लम हो। गल ब्लाडरमा पत्थर भयो भने कसैलाई लक्षण हुन्छ, कसैलाई हुँदैन। हामीले के भन्छौँ भने लक्षण भयो भने भनेको दाहिनेपट्टि माथिपट्टि कोखामा दुख्यो भने तपाईँहरूको गल ब्लाडरको लक्षणले पेनले पत्थर भएर हुनसक्छ, स्पेसली लेडिजहरूमा। र हामीले चाहिँ नि त्यहाँ दुख्यो भने पक्कै पनि हामीले स्क्यानिङ गरेर अल्ट्रासाउन्ड स्क्यानिङ गरेर हेर्छौँ र पत्थर छ भनेर मसिनो पत्थरहरू छ गल ब्लाडरमा, सानो सानो बालुवा जस्तो अथवा लेदो परेका मैला लेदो जस्तो जमेको छ भने त्यस्तो जस्तो चाहिँ के हुन्छ भने त्यहाँबाट स्केप गरेर ठ्याक्क नलीमा गएर अड्किने हुन्छ र दुख्ने हुन्छ र दुखेपछि उसले जन्डिस पनि गराउने। उता त्यो प्यानक्रियाटाइटिस भन्ने एउटा नराम्रो रोग चाहिँ नि प्यानक्रियाज भन्ने ग्रन्थि सुनिन सक्छ र कति मान्छेहरूलाई हामीले हस्पिटलाइज गरेर आइसियुमा समेत राख्नुपर्ने स्थिति आउँछ। त्यसैले एउटा ठुलो सिङ्गल पत्थर छ भने त्यति दुःख दिँदैन, मसिना पत्थरहरू धेरै जम्मा भएको छ भने त्यसले दुःख दिन्छ र त्यसले लिभरमा पनि इम्प्याक्ट पार्ने भयो। र त्यस्तो अवस्थामा हामीले उहाँहरूलाई हामीले त्यही किसिमले एडभाइस चाहिँ नि गर्छौँ कि तपाईँहरूले यसो गर्नु अथवा अपरेसनमा जानुपर्छ पर्दैन, हामीले निर्णय उहाँहरूलाई बिरामीलाई भन्छौँ क्लियरली। र अर्को ग्रुप भयो हजुरको क्यान्सर, लिभरमा आफै क्यान्सर, लिभरमा आफै क्यान्सर हुनु। र अर्को कुरा चाहिँ जिउमा जहाँ पनि क्यान्सर भयो भने फैलियो भने एउटा महत्त्वपूर्ण अङ्ग कलेजो हो, जुन त्यो फैलेको क्यान्सर कलेजोमा जान्छ। जस्तै आन्द्रामा पेटहरूमा कहीँ पनि क्यान्सर भयो, ब्रेस्टमा क्यान्सर भयो, अब पुरुष मान्छेको प्रोस्टेटमा क्यान्सर भयो, अब भनौँ न यो कहीँ पनि क्यान्सर भयो भने कलेजो जस्तो फोक्सो एउटा अङ्ग हो क्यान्सर फैलिने, त्यस्तै कलेजो अर्को महत्त्वपूर्ण अङ्ग हो। भनेको शरीरमा अन्य स्थानहरूमा अन्य अर्ग्यानहरूमा क्यान्सर भयो भने पनि तपाईँको कलेजोसम्म चाहिँ आइपुग्ने चान्सेस बढी हुन्छ। एक्ज्याक्टली, एकदमै बढी हुन्छ र कलेजोमा मेटास्टेसिस भन्छौँ हामी, फैलिने क्रम। त्यसरी क्यान्सरहरू फैलिएर कलेजो सुनिने अर्का कति बिरामीहरू डाइरेक्ट क्यान्सर भएको त कहाँ क्यान्सर भएको छ भन्ने चाल पाउनु त पर जाओस्, तर एकैचोटि कलेजोमा फैलेपछि आउनुहुन्छ कहिलेकाहीँ टाइममा कन्सल्ट भएन र चेकअप भएन भने। त्यो ग्रुपका बिमारीहरू एउटा कलेजोकै क्यान्सर भयो जुन चाहिँ नि अहिले मैले भने हेपाटाइटिस बी हेपाटाइटिस सीको राम्रोसँग समयमा उपचार गरिएन, फ्याटी लिभरको राम्रोसँग उपचार गरिएन र लिभरमा सिरोसिस भयो भने त्यस्ता ग्रुपको मान्छेहरूमा बढी कलेजोको क्यान्सर हुने सम्भावना हुन्छ। त्यसैले त्यो हामीले रोकथाम गर्न सक्छौँ। समयमा उपचार गर्यो भने ती किसिमका क्यान्सरहरूलाई हामीले रोकथाम गर्न सक्छौँ। एउटा कुरो क्यान्सरको ग्रुप भयो। त्यस्तै अरू केही चाहिँ जन्मजात हुने किसिमका रोगहरू छन्, जस्तै आनुवंशिकी, जस्तै विल्सन्स डिजिजहरू, हेरिडिटरी टाइपका रोगहरू, विल्सन्स डिजिज भन्छौँ जुन कपर भन्ने एउटा तत्त्व तामा
जुन एलिमेन्ट हुन्छ हाम्रो जिउमा चाहिने त्यो अत्यधिक मात्रामा चाहिने भयो र कलेजोमा जम्मा भएर कलेजोलाई ड्यामेज गर्यो भने कति हामीले बच्चाहरू पाउँछौँ उनीहरूलाई लिभर ट्रान्सप्लान्ट नै गर्नुपर्ने स्थितिमा आउनुहुन्छ। त्यो फाटेफुट्टे देखिने प्रब्लमहरू हो। अर्को चाहिँ जस्तै हेमोक्रोम्याटोसिस भन्छ, त्यो भनेको कस्तो भने आइरन बढी गएर डिपोजिट हुने, कलेजोमा गएर आइरन डिपोजिट बढी भयो भने ड्यामेज गर्छ कलेज। त्यो रेयर कन्डिसन, ती कताकति कहिलेकाहीँ मात्रै पाउने अवस्थाहरू हुन्। र अब अर्को ग्रुप मैले भन्नुपर्दा लास्टमा तर धेरै महत्त्वपूर्ण रूपमा मैले कलेजोको समस्याको रूपमा हामीले लिनुपर्दा औषधि सेवनहरू, ड्रग इन्ड्युस्ड लिभर इन्जुरी भन्छौँ, डिल्ली भन्छौँ हामीले। ड्रग इन्ड्युस्ड लिभर इन्जुरी भनेको औषधिहरू जसले लिभरलाई असर गर्छ त्यस्ता किसिमका औषधि अत्यधिक मात्रामा सेवन भयो भनेदेखि, अथवा कहिलेकाहीँ अत्यधिक मात्रामा पनि हुनु पर्दैन, एउटा रियाक्सन हुनसक्छ, ड्रग्सले रियाक्सन गर्न सक्छ, त्यसलाई हामीले आइडियोसिन्क्राटिक ड्रग रियाक्सन भन्छौँ, त्यो भयो भने कलेजो सुनिन सक्छ। त्यस्ता औषधिहरू जस्तै इभेन हामीले रेगुलरली टिबीका बिरामीहरूलाई चलाउने औषधि भनौँ, अनि गएर पेन किलरहरू, जति चाहिँ कहीँ ढाड दुख्यो, जोड्नी दुख्यो, घुँडा दुख्यो, हाम्रा धेरै मान्छेहरूले त्यो सेवन गरिदिनुहुन्छ, गएर चाहिँ औषधि पसलमा किनेर ल्याएर पेन किलर खाइदिनुहुन्छ, यता लिभर ड्यामेज भइरहेको हुन्छ। त्यस्तै अरू औषधि, साइकियाट्रिक औषधिहरू, मुटुका औषधिहरू, डायबेटिसका औषधिहरू, अनि गएर यस्ता किसिमका चाहिने विभिन्न प्रकारका औषधिहरू छन् जुनले लिभरलाई गएर नोक्सान पुर्याउन सक्छ। हामीले त्यस्ता औषधि सेवन गर्दा लिभरको अवस्था बिचबिचमा हामीले चेक गर्नुपर्ने हुन्छ। अब जस्तै अब क्यान्सरकै बिमारीहरूलाई क्यान्सरको औषधि चलाउँदाखेरि लिभरमा असर गर्न सक्छ। त्यो चाहिँ हामीहरूले रेगुलरली त्यस्तो किसिमको औषधि चाहिँ नि सेवनै गर्नुपर्ने भयो भने पनि हामीले मोनिटर गरेर हेरेर उहाँहरूलाई त्यो समस्याबाट नहोस्, लिभर ड्यामेज नहोस्, एउटा उपचार गर्दा अर्को अङ्ग ड्यामेज हुनु भएन नि त। त्यो किसिमले हामीले उहाँहरूलाई काउन्सिलिङ गर्नुपर्ने हुन्छ र सतर्कता गराएर त्यो अगाडि नै त्यसलाई पत्ता लगाएर निदान गर्नुपर्ने अवस्था हुन्छ। यी कमन रूपमा लिभर सम्बन्धी हुने अहिले अब नेपाल, हाम्रो अब डेभलपिङ कन्ट्रिजमा देखिएका यी प्रब्लमहरू मैले जुन भने, यी हाइलाइट गरेँ, अहिले कमनली देखिने यिनीहरू नै हुन् लिभरका प्रब्लम। जस्तो यहाँले भन्नुभयो आफ्नो लामो अनुभवलाई हेरेर जति पनि बिरामीहरू यहाँसम्म आइपुग्छन् उनीहरू चाहिँ प्राय आफू अलिकति बढी नै आफूलाई बढी गाह्रो नै भइसकेपछि हैन अब चाहिँ हस्पिटल जानै पर्छ है भन्ने सिचुएसनमा चाहिँ आउने यहाँले भन्नुभयो हैन। यो अवस्था चाहिँ किन आउँछ? जस्तो सरकारबाट जनचेतनाको कमी अथवा आफ्नो जति पनि स्थानीय तहमा भएका अस्पतालहरू छन् उनीहरूले चाहिँ आफ्नो त्यहाँका स्थानीयवासीहरूलाई सतर्क गर्न नसकेको हो कि के भन्नुहुन्छ यहाँ? असाध्यै राम्रो कुरा यहाँले पोइन्ट आउट गर्नुभयो। साँच्चै भन्नुपर्दा हो, हेल्थ एडुकेसनको अभाव हो। र हेल्थ एडुकेसन चाहिँ हामीले खालि अहिलेसम्म नेपाल सरकारले केमा जोड दियो भने स्वास्थ्य, सरसफाइ, डायरियल डिजिज, भोमिटिङ हुने, डायरिया एन्ड भोमिटिङ हुने, अब त्यस्ता किसिमका खाएर अब टाइफाइडहरू, यो किसिमको सङ्क्रमण जुन पानीबाट हुन्छ, सरसफाइ, स्यानिटेसनमा केही न केही जोड दिएको पाइन्छ। त्यस्तै किसिमले अरू सेक्टरहरू, फ्यामिली प्लानिङतिर यताउता जोड दिएको पाइन्छ। तर स्पेसिफिकली लिभरलाई नै फोकस गरेर हेपाटाइटिस जस्ता रोगहरू, जस्तै मैले भने हेपाटाइटिस ए को जुन मैले कुरा गरेँ, यो रोगहरू तपाईँको हुनै नदिने गराउन पनि सकिन्छ। सरसफाइमा ध्यान दियो भने एउटै पर्यो, खानपिनमा ध्यान दियो, सरसफाइमा ध्यान दियो, उमालेको पानी पियो, खाना चाहिने प्रदूषित खाएन, हात राम्रोसँग साबुन, धेरै रोगहरू यसबाट बच्न सक्छ। टाइफाइडै भनौँ, यो हेपाटाइटिस जन्डिसहरू जुन सङ्क्रामिक जन्डिसहरू यसबाट बच्न सक्छन् भने अरू यस्तै धेरै रोगहरू छन्। त्योमा हो, त्यो पार्टबाट यसलाई बचाउन सकिन्छ भने हेपाटाइटिस बी, हेपाटाइटिस सी। अब हेपाटाइटिस सी हाम्रो नेपालको कन्टेक्स्टमा हामीले अध्ययनहरूले के देखाएको छ भने 90% हेपाटाइटिस सी चाहिँ तपाईँको ड्रग एडिक्टहरूमा पाइन्छ, 10% मात्रै अरूमा पाइन्छ। अब ड्रग एडिक्ट जुन छ त्यो पनि जुन इन्जेक्सन लिने व्यक्तिहरू, युवाहरू सट्ट हेपाटाइटिस विदेश जान लाग्यो, उहाँहरूले टेस्ट गर्नुहुन्छ, हेपाटाइटिस सी पोजिटिभ भएर इन्सिडेन्टली उहाँहरूको डिटेक्ट हुन्छ। कुनै अपरेसन हुन लाग्यो, अब हेपाटाइटिस बी, हेपाटाइटिस सी यिनीहरू सर्न सक्छ अपरेसन गर्दा, HIV, त्यो भएर डक्टरहरूले चाहिँ नि एउटा अपरेसनको अगाडि टेस्ट गर्नुहुन्छ, गर्दाखेरि ठ्याक्क डिटेक्ट हुन्छ अनि हामीहरू कहाँ आउनुहुन्छ, फिजिसियन्स कहाँ आउँदाखेरि हामीले हेर्छौँ अनि उहाँहरूको हिस्ट्री लिँदाखेरि
धेरैले त अब लुकाउनुहुन्छ त्यो कुराहरूलाई, तर पनि धेरैले भन्नुहुन्छ पनि अनेस्टली ड्रग एडिक्टको कहीँ न कहीँ हिस्ट्री हामीले ट्रेस आउट गर्छौँ। हुन त अरू माध्यमहरू पनि छन्। हेपाटाइटिस बी चाहिँ नि एउटा क्लोज कन्ट्याक्टमा एउटै परिवारमा दाजुभाइ दिदीबहिनी आमालाई छ भने छोराछोरीलाई हुने त्यो किसिमले बढी सरेको पाइन्छ। अब अरू सेक्सुअल कन्ट्याक्ट अथवा चाहिँ नि जुन सिरिन्जहरू सेयरिङ गरेर चाहे ड्रग एडिक्टबाट होस् त अहिले त्यो सिरिन्जहरू सेयर गर्ने भन्ने कुरा पहिला थियो। एउटा ग्लासको सिरिन्ज प्रयोग हुन्थ्यो, एउटै उमालेर राम्रोसँग उमालेको हुन्थेन कि भ्याक्सिन लगाउँदा पनि त्यो प्रयोग। अहिले आएर त प्रत्येक व्यक्तिलाई डिस्पोजेबल सिरिन्ज युज गरेपछि फ्याँकिहालिन्छ। त्यस्तो चाहिँ नि स्टेराइल टेक्नोलोजी डेभलप भइसकेको हुनाले पनि यी रोगहरू धेरै ट्रान्समिसनमा कन्ट्रोल त भएको छ। तर अब रक्सीको कुरा गरौँ। अब रक्सी चाहिँ नि के पाइन्छ भने मैले स्ट्रङली भन्नुपर्छ, नखाऊ भन्ने भन्दा पनि एडभर्टाइजमेन्ट हेर्नुहोस्, रक्सीको एडभर्टाइजमेन्टहरू तपाईँहरू सबभन्दा आकर्षक एडभर्टाइजमेन्ट भनेको रक्सीको देखिन्छ। तपाईँ दोकानहरूमा जानुहोस्, रेस्टुरेन्टमा जानुहोस्, तपाईँले खानपिन कहाँ छ थाहा छैन, तपाईँ जाने बित्तिकै रक्सीको बारमा तपाईँ ठोकिन पुग्नुहुन्छ। यस्तो राम्रोसँग सजाएको हुन्छ कि त्यो 2000 एट्र्याक्सन दिएर रक्सीहरू बेचिरहेको। नखाला पनि अब त्यो जाँदाखेरि एउटा इन्भाइरोन्मेन्टले पनि उनीहरूलाई एउटा इन्करेज गर्ने खालको। इन्डियामा जानुहोस्, तपाईँले रक्सी किन्न सबै ठाउँमा पाउनुहुन्न। तपाईँले एउटा टोलमा जानुभयो, एउटा चोकमा एउटा रक्सी पसल राख्छ, त्यो पनि कति नियन्त्रण गरेर दिन्छ। भर्खरको कम उमेरको मान्छेलाई दिँदैन। अब त्यहाँ एउटा फर्म भर्नुपर्ने पनि हुन्छ कहिलेकाहीँ। त्यसले गर्दाखेरि नियन्त्रण त भयो नि, एउटा चोकमा एउटा रक्सी पालन भयो। तर त्यस्तो इन्डिया जस्तो देशमा जबकि कतिपय प्रोभिन्समा त चाहिँ ब्यान्ड गरेको छ। जस्तै बिहारमै भन्नुहोस्, ब्यान्ड गरेर त्यहाँबाट खानुपर्ने मान्छे नेपाल आएर खाएर जाने, त्यो खालको चाहिँ हामीले सुनिरहेको हुन्छौँ। नेपालमा हेर्नुहोस्, तपाईँ एउटा राजधानी काठमाडौँदेखि प्रत्येक सिटीको प्रत्येक रेस्टुरेन्टमा जानुहोस्, चामल बेच्ने र दाल बेच्ने पसलमा जानुहोस्, तरकारी बेच्ने पसलमा समेत पोकाहरू लुकाएर बेच्न राखिरहेको हुन्छ। जबकि तपाईँ गाउँमा जानुभयो भने चिया नपाउनु होला, तर बियर र रक्सीहरू पाउनुहुन्छ। यस्तो किसिमले गभर्मेन्ट लेभलबाट नियन्त्रण भन्दा पनि यो त इन्करेजिङ जस्तो इन्भाइरोमेन्ट देखियो नि। कहीँ न कहीँ नियन्त्रण हुनु पर्यो नि, कसले बेच्न पाउने, कसले के लिमिट गर्ने। अब यहाँ स्कुलमा एउटा अध्ययनमा तपाईँलाई भनौँ, कलेजमा पढ्ने, होस्टेलमा बस्ने र कलेज लेभलको +2 लेभल अथवा ब्याचलर लेभल पढ्ने स्टुडेन्टहरूको होस्टेलमा कतिले बियर खान्छन्, कतिले सोद्धाखेरि अलमोस्ट मोर देन 50% उनीहरूले त्यो खाइसकेको हुन्छ, त्यहाँ खान सुरु गरिसकेका हुन्छ। भोलि गएर त लत त लाग्छ नि उनीहरूलाई। भन्दा यी सबै सोसल फ्याक्टरहरू जुन तपाईँले भन्नुभएको छ, यसलाई चाहिँ गभर्मेन्ट लेभलबाट, हेल्थ एडुकेसन लेभलबाट यो त्यति इम्फेसिस दिएको पाइँदैन। जस्तो हामी आज पनि गाउँमा गएर होइन त्यहाँका कयौँ केसहरू देख्छौँ कि कयौँ व्यक्तिहरू चाहिँ कलेजो फेल भएकै कारण अथवा कलेजो नै बिग्रिएका कारण डेथ भयो रे भनेर पछि सुन्नमा आइरहेको हुन्छ। यो विषयलाई हेर्दाखेरि एकदमै दर्दनाक लाग्छ। यो विषयलाई लिएर हजुरले यदि सरकारलाई झकझकाउनु पर्यो भने चाहिँ कसरी झकझकाउन चाहनुहुन्छ? एकदम सही कुरा पोइन्ट आउट गर्नुभयो। अब तपाईँको एउटा त हेल्थ एडुकेसनको चाहिने पटक्कै पनि लिभरलाई सेभ लिभर, यो लिभरलाई बचाउँ र बाँचौँ भन्ने किसिमको कन्सेप्टमा त्यति धेरै छैन। हुन त हामीले पाटन हस्पिटलमा वर्षौँदेखि एल्कोहल खाएर लतमा परेका व्यक्तिहरूलाई यसलाई कसरी छुटाउने भन्ने एउटा काउन्सिलिङ युनिट बनाएर हामीले त्यस्ता व्यक्तिहरूलाई काउन्सिलिङ दिएर छुटाउने पहल गरिरहेका छौँ। सुरुदेखि नै हामीले गरिरहेछौँ। उपचार त सबै किसिमको हुन्छ। तपाईँले जुन भन्नुभयो, लास्ट स्टेजमा बिग्रिसकेपछि अनि डक्टरकोमा आउने र त्यो बेलामा डक्टरसँग गर्ने त्यति धेरै हातमा केही हुँदैन। बिग्रिसक्यो, घरमा आगो लागिसकेपछि, खरानी भइसक्यो भने तपाईँले के गर्ने? अनि अब यहाँ के छ भने त्यस्तै कुरा छ। अब हो आग लाग्दै निभायो भने केही त बच्ला, हो त्यो स्थितिमा बिरामी आइदिए पनि, बिचमा आए पनि हामीले धेरै हदसम्म बचाउन सक्छौँ। अब तर हजुरले जुन कुरा पोइन्ट आउट गर्नुभयो, बिग्रिसकेपछि आएपछि धेरै कुरा गर्न केही बाँकी रहँदैन। हामीले सपोर्टिभ ट्रिटमेन्ट मात्रै दिनुपर्ने हुन्छ। त्यो बिरामीको फेरि यस्तो खर्चिलो उपचार हुन्छ, हेर्नुहोस् न, इन्सुरेन्सले बियर गर्दैन। रक्सी खाएको भनेपछि अब बाहिर विदेशमा पनि एकदम नेग्लेक्ट, किनभने उसले त खर्च गरेको हुन्छ नि जिन्दगीमा। उनीहरूलाई चाहिँ नि अलि लेस प्रायोरिटी दिया हुन्छ। अब लिभर ट्रान्सप्लान्ट मात्रै लास्ट विकल्प रहन्छ, लिभर सबै बिग्रिसकेपछि। लिभर ट्रान्सप्लान्टमा पनि रक्सी खाएको मान्छेले 6 महिनासम्म रक्सी छोड्यो भने बल्ल लिभर ट्रान्सप्लान्टमा
मौका दिने। जस्तो हामी सरकारकै तर्फबाट कुरा गरिरहँदाखेरि चाहिँ कस्तो पनि देख्नमा आउँछ भने सरकारले चाहिँ हरेक रोगहरूका औषधिहरू चाहिँ बनाउनेतर्फ लागिरहेको छ, जबकि त्यो रोग लाग्नै नदिनका लागि कस्ता खालका उपायहरू अपनाउन सकिन्छ भन्नेतर्फ चाहिँ पहल कम गरिरहेको हो। एकदमै त्यही हुनुपर्ने थियो, जुन भइरहेको छैन। हो, अब लिभर बिग्रियो, अब लो यो औषधि भनेर मेडिसिन बनाइरहेको हुन्छ होइन, छ नि सपोर्टिभ उपचारहरू बनाइरहेको हुन्छ होइन। तर अब पहिला नै यो त कम खर्चिलो हो नि त्यो प्रक्रिया, त धेरै मान्छेको जीवन बच्छ, एउटा सोसाइटी बच्छ, अनि देशमा काम गर्ने मान्छेहरू एउटा फेरि प्रोडक्टिभ लाइफ। तपाईँको युवादेखि नै त्यो लतमा परेर कति मान्छे लिभर ड्यामेज, पहिला त 70 वर्ष पुग्यो, 75 वर्ष पुग्यो, अब अहिले आएर त हजुरको 30 वर्षको महिलाहरू, लेडिजहरू अब 30 वर्ष, 32 वर्ष, 35 वर्ष, 40 वर्षमा लिभर फेल भएर, जन्डिस भएर, पेट एकदम पानी भरिएर, खुट्टा सुनिएर अब तपाईँको पुरा जन्डिस पहेँलै भएर आइरहनु भएको हुन्छ। हामीले त्यस्तो व्यक्तिलाई केही हप्ता महिना पनि बचाउन नसक्ने अवस्थामा आइदिनुहुन्छ। अब गर्ने कि त्यो बेला सपोर्टिभ ट्रिटमेन्ट त जे उपलब्ध छ हामी नेपालमा पनि सम्पूर्ण उपलब्ध छ, हामी गर्छौँ। डाक्टर साहब, जस्तो अब हामी कार्यक्रमको लगभग अन्त्यमा पनि आइसकेका छौँ। यहाँले चाहिँ जति पनि हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो रोग लाग्न नदिनका लागि अपनाउनु पर्ने सावधानीहरूका विषयमा छोटकरीमा बताइदिनुहोस्। हजुर, 1 नम्बर सरसफाइ। जुन इन्फेक्सन र सङ्क्रमणले हुने हेपाटाइटिस मैले ए भने सङ्क्रमण, सरसफाइमा ध्यान दिनै पर्यो। हेपाटाइटिस पनि बच्छ, अरू टाइफोइड जस्ता अरू किसिमका नराम्रा सङ्क्रमण, पेटका बिमारीहरू, डायरिया, भमिटिङहरू बच्छ। नम्बर 1। नम्बर 2, हेपाटाइटिस बी को भ्याक्सिन अभाइलेबल छ, त हामीले टाइममा भ्याक्सिन लिनु पर्यो। तर अहिले नेपाल गभर्मेन्टले त्यो राम्रो पक्ष के सुरु गरेको छ, बच्चैदेखि हेपाटाइटिस बी को भ्याक्सिन सबैलाई दिने। त्यसले गर्दा भोलि हेपाटाइटिस बी को सङ्क्रमण पक्कै पनि निम्न भएर जानेछ। हामीले कसैले छुटेका छौँ भने हेपाटाइटिस बी को भ्याक्सिन गएर लगाउनु पर्यो। हेपाटाइटिस सी को सङ्क्रमणको उपचार त्यति राम्रो थिएन इन द पास्ट। अहिले लास्ट 2-3 इयर्समा, 2-3 वर्षमा यति राम्रो उपचार आयो कि त्यसलाई उन्मूलनै गर्न सकिन्छ। त कसैलाई भएको छ, एकचोटिदेखि 2 चोटि आउनु पर्दैन, हेपाटाइटिस सी को उपचार लिनु पर्यो। अब अरूलाई सर्न पाएन। अनि त्यसपछि रक्सी सेवन गर्दा हामीले के भन्छौँ भने रक्सी खाँदै नखानुस्, बन्दै गर्नुस् भन्नुभन्दा पनि डक्टरहरूले लिमिटमा खानुस्। जस्तै पुरुष मान्छेमा 21 युनिट सप्ताहमा भन्दा क्रस नगर्नुस्, महिलालाई 14 युनिट भन्दा बढी क्रस युनिट भनेको 1 प्याक भनेको 10 ग्राम लिमिट गरे स्वास्थ्यको लागि। त्योभन्दा तलै रहनुस्, मासतिर ननाग्नुहोस्। नेपालीहरू एकैचोटि भयो भने यो 21 युनिट एकै दिनमा खाइदियो, यो किसिमको लिमिट गरेको छ। अर्को कुरा, अब रक्सीको कुरा आयो, त्यसैले यसलाई नियन्त्रण गर्नै पर्यो। अनि अब आयो लाइफस्टाइल एन्ड डाइट प्याटर्न, स्वस्थ रहने, एक्सर्साइज गर्ने, साग सब्जी फलफुलहरू बढी सेवन गर्ने, तर माछा मासु अलिकति बोसो चिल्लो कम गर्ने, र कार्बोहाइड्रेट पनि भात पनि कम खाएर आफूलाई स्वस्थ एन्ड फिट राख्ने। त्यो एउटा चाहिँ महत्त्वपूर्ण एडभाइस। यसबाट चाहिँ नि फ्याटी लिभरबाट, प्रेसर, सुगर जति पनि छन् कोलेस्टेरोलहरूको प्रब्लमबाट बच्न सकिने भयो। र अर्को टाइममा औषधि सेवन गर्दाखेरि डक्टरसँग परामर्श लिने। लिभर ड्यामेज त गरेका छैनौँ, परामर्श लिएपछि लिभरबाट बच्न सकिने भयो। त्यो पनि बहुत महत्त्वपूर्ण परामर्श भयो। र टाइममा चेक गराउने, मलाई केही त भइरहेको छैन भनेर सम्बन्धित हस्पिटल, हेल्थ सेन्टरमा गएर कुनै प्रब्लम छ भने अलिकति डक्टरहरूलाई रिपोर्टिङ गरेर चेक गराउने। यति गऱ्यो भनेदेखि तपाईँको यो लिभरबाट धेरै हदसम्म हामी बच्न र बचाउन सक्छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। हजुर, आजको कार्यक्रममा हामीले स्वास्थ्य सम्बन्धी, अझ विशेष गरी मानव शरीरको सबैभन्दा ठुलो अङ्गका रूपमा रहेको कलेजोमा के कस्ता समस्याहरू उत्पन्न भइरहेका छन्, अथवा यी समस्याहरूलाई निदान गर्नका लागि हामीले के कस्ता उपायहरू अपनाउन सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आउने हप्ता नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।